सो आज म थुप्रै न्युमेरिकल्सहरू लिएर आएको छु तपाईहरुको लागि है। केही रुल्सहरूको बारेमा म तपाईहरुलाई भनिदिन्छु। यहाँ कन्केभ र कन्भेक्स मिररहरूको बारेमा तपाईले जान्नुपर्छ है। हेर्नुस्, गिभेनमा यदि तपाईलाई कुनै पनि मिरर डाइरेक्टली तोकेर दिएन, कन्भेक्स वा कन्केभ मिरर भनेर दिएन, तपाईले डाइरेक्टली भनिदियो कि एउटा मिररले इरेक्ट इमेज बनाइराछ, इरेक्ट बनाइराछ, भर्चुअल बनाइराछ है भने त्यो कुन मिरर हुन सक्छ तपाईले अघि नै अनुमान गर्नु पर्यो के। सो यो जुन कन्भेक्स मिरर छ नि, यो कन्भेक्स मिररले अलवेज चाहिँ इरेक्ट, भर्चुअल र डिमिनिस्ड इमेज बनाउँछ। डिमिनिस्ड भनेको सानो के, सानो। अब भन्नुस्, जुन गाडीहरू हुन्छ, कारहरू, तिनीहरूमा जुन ऐना हुन्छ नि, त्यो मिरर चाहिँ कन्भेक्स युज गरिएको हुन्छ। किन गरिएको हुन्छ? जुन ऐना हुन्छ यत्रो कारमा, यो चाहिँ डिमिनिस्ड इमेज बनाउँछ के। डिमिनिस्ड इमेज बनाउन कारणले जति पनि पछाडी गाडीको पछाडी जुन एरिया हुन्छ, त्यो एरियालाई सानो सानो बनाएर यो ऐनामा वाइड एरियाहरूलाई कभर गरेर देखाउँछ के। वाइड एरिया कभर गर्छ यो ऐनाले। त्यसैले कन्भेक्स मिररको प्रयोग गरिन्छ कारहरूको सिसामा, ट्रकहरूको सिसामा, कि यसले साना साना कुराहरू सबै चाहिँ कभर गरेर मजाले एउटै फ्रेममा चाहिँ देखाउँछ सजिलै है। त्यसैले गाडीहरूको सिसामा अलवेज कन्भेक्स मिरर प्रयोग गरिएको हुन्छ। यो एउटा गिभ रिजन हो है, यो एउटा गिभ रिजन हो। अब थाहा पाइसक्नु भयो। सो कन्भेक्स मिररले अलवेज इरेक्ट भनेको सिधा इमेज बनाउँछ र यो चाहिँ भर्चुअल इमेज बनाउँछ है। भर्चुअल भनेको वास्तविक हुँदैन, त्यही हुन्छ तर वास्तविकता हुँदैन, साइज चाहिँ फरक हुन्छ। सो यसको बारेमा, भर्चुअलको बारेमा मैले पछिल्लो पार्टमा पनि डिफरेन्स बिट्विनमा मैले भनेको थिएँ हैन। सो यसले इरेक्ट बनाउँछ भनेको सिधा बनाउँछ, जे हुन्छ पछाडी ऐना मार्फत त्यो सिधा नै देखिन्छ। सो यसले इरेक्ट बनाउँछ अनि भर्चुअल इमेज बनाउँछ र डिमिनिस्ड सानो बनाउँछ। सो यो चाहिँ मेन फिचर्स भयो कन्भेक्स मिररको है। र कन्भेक्स मिररमा हेर्नुस् है, कन्भेक्स मिररमा अलवेज रेडियस अफ कर्भेचर है, रेडियस अफ कर्भेचर एन्ड फोकल लेन्थ नेगेटिभ हुन्छ। जुन इमेज हुन्छ है, त्यो इमेज चाहिँ अलवेज नेगेटिभ हुन्छ। इमेज के बनाउँछ? यो इमेज चाहिँ नेगेटिभ हुन्छ। इमेज चाहिँ के हुन्छ? नेगेटिभ हुन्छ। रेडियस अफ कर्भेचर र फोकल लेन्थ नेगेटिभ र इमेज पनि नेगेटिभ हुन्छ। यो चाहिँ तपाईले बुझ्नुपर्छ। अर्को कन्केभ मिररको हेर्नुस्। कन्केभ मिररमा के हुन्छ? कन्केभ मिररको केसमा हेर्नुस्, यसले के बनाउँछ? बोथ यसले रियल एन्ड भर्चुअल इमेज बनाउँछ। रियल र भर्चुअल इमेज दुईटै बनाउँछ यसले। रियल पनि बनाउँछ, भर्चुअल पनि बनाउँछ। यसले इरेक्ट इमेज बनाउँछ हेर्नुस् है, इरेक्ट बनाउँछ अथवा इन्भर्टेड बनाउँछ। किनकि रियल र भर्चुअल दुईटै भएपछि यसले इरेक्ट पनि बनाउँछ, इन्भर्टेड पनि बनाउँछ, सिधा पनि बनाउँछ, उल्टो पनि बनाउँछ। र यसले म्याग्निफाइड पनि बनाउँछ र डिमिनिस्ड पनि बनाउँछ। भनेको ठुलो इमेज पनि बनाउन सक्छ र सानो पनि बनाउन सक्छ। बुझ्नुहुन्छ? सो यो मेन विशेषता भयो के यिनीहरूको। र कन्केभ मिररको केसमा है, रेडियस अफ कर्भेचर र फोकल लेन्थ यो दुईटै पोजिटिभ हुन्छ है। र कन्केभ मिररको केसमा यदि रियल इमेज बनेको छ, रियल इमेज भनेको छ भने अलवेज हामीले पोजिटिभ लिनु पर्यो है। र भर्चुअल इमेज छ भने हामीले नेगेटिभ लिनुपर्छ। यो कुरा तपाईलाई थाहा हुनुपर्छ है। र इम्पोर्टेन्ट फर्मुला रेडियस अफ कर्भेचरको तपाईलाई थाहा नै छ, पछिल्लो क्लासमा पनि मैले भनेको थिएँ है। रेडियस अफ कर्भेचर भनेको R=2f हुन्छ र f निकाल्दाखेरि r/2 गर्नुपर्छ हैन। र मिरर फर्मुला 1/f = 1/u + 1/v हुन्छ। यो कुरा तपाईलाई
पछिल्लो क्लासमा मैले भनिसकेको छु है। अब यही आधारमा हामीले न्युमेरिकल सल्भ गर्नुपर्छ है त। सो हामीलाई यहाँ के भनेको छ हेर्नुस् त प्रश्नमा कि एट व्हाट पोजिसन एन अब्जेक्ट बी प्लेस। अब्जेक्ट डिस्टेन्स हामीलाई सोधिएको छ कि यहाँ है, अब्जेक्ट डिस्टेन्स सोधेको छ, अब्जेक्ट डिस्टेन्स सोधेको छ। बी प्लेस्ड इन फ्रन्ट अफ द कन्केभ मिरर। यहाँ हामीलाई भनिदियो कि कन्केभ मिरर है। सो कन्केभ मिररले के बनाइरहेछ, म्याग्निफाइड र डिमिनिस्ड दुइटै बनाउँछ। हेर्नुस् त कन्केभ मिरर हैन। सो कन्केभ मिररले यहाँ के बनायो, हाम्रो इरेक्ट इमेज बनाएको छ। हेर्नुस् त कन्केभ मिरर अफ रेडियस अफ कर्वेचर, रेडियस अफ कर्वेचर 0.4 भनेको एफ निकाल्दाखेरि r/2 हुन्छ। भर्खरै हामी यहाँ फर्मुला हेरेका छौँ। सो 0.4 डिवाइडेड बाई 2 गर्दाखेरि 0.2 मिटर हुन्छ। सो द्याट एन इरेक्ट इमेज अफ म्याग्निफिकेसन, इरेक्ट इमेज बनाएको छ है। यहाँ मैले भनेको छु इरेक्ट पनि बनाउन सक्छ, इन्भर्टेड पनि, त इरेक्ट बनाएको छ। म्याग्निफिकेसन पनि छ है, म्याग्निफिकेसन कति छ, 3 छ। बुझ्नुहुन्छ? ओके। सो हेर्नुस् कन्केभ यो मिरर जुन छ नि, कन्केभ मिररले अलवेज चाहिँ म्याग्निफिकेसन नेगेटिभ बनाउँछ है। यो चाहिँ तपाईले बुझ्नुपर्छ, म्याग्निफिकेसन अलवेज नेगेटिभ बनाउँछ। ओके। अब कसरी नेगेटिभ हुन्छ म तपाईले भनिदिन्छु है। हेर्नुस् म्याग्निफिकेसन इक्वल टु भी अपन यो हुन्छ। मैले यहाँ भनिसकेँ। अब यो चाहिँ हेर्नुस् यो चाहिँ इरेक्ट बनाएको छ र इरेक्ट अलवेज भर्चुअल इमेजले बनाउँछ। इरेक्ट इमेज बनेको छ भने त्यो भर्चुअल इमेज हो भन्ने कुरा थाहा छ तपाईलाई हैन, र इरेक्ट इमेज बनेको छ भने त्यो भर्चुअल इमेज हो हैन, हो कि नै? ल भन्नुस् त इरेक्ट इमेज भनेको त्यो भर्चुअल इमेज हो कि, त्यसैले चाहिँ भी हामी नेगेटिभ लिन्छौँ। सो भी मैले नेगेटिभ लिएँ है। अब्जेक्ट चाहिँ रियल हुन्छ यसमा, त्यसैले पोजिटिभ हुन्छ। सो माइनस भी अपन यु फर्मुला भएको छ है। र म्याग्निफिकेसन यहाँ नेगेटिभ आइसकेपछि हामीले के बुझ्नुपर्छ कि यो म्याग्निफिकेसन नेगेटिभ हुन्छ है। तर तपाईले अघि नै थाहा हुनुपर्छ है, यो कन्सेप्टको लागि यति बुझ्दा हुन्छ, किनकि हाम्रो यो भर्चुअल इमेज भयो, इरेक्ट बनाएको छ। इरेक्ट बनाएको कारणले यो चाहिँ हाम्रो भर्चुअल इमेज बनाउँछ। भर्चुअल इमेजको केसमा भी हाम्रो नेगेटिभ हुन्छ हैन। क्लियर? यति क्लियर भयो कि नै? कन्सेप्ट बुझ्नुस् है। सो हामी भी नेगेटिभ लिन्छौँ। ओके। सो त्यस कारणले मैले डाइरेक्टली भने कि म्याग्निफिकेसन नेगेटिभ हुन्छ। ओके ल। सो म्याग्निफिकेसन हामी नेगेटिभ लिनुपर्छ यो केसमा। ओके। यति कुरा बुझ्नुहुन्छ कि नै? भन्नुस् त यति कुरा क्लियर भयो कि नै? ल हाम्रो म्याग्निफिकेसन -3 भयो। अब भी अपन यो फर्मुला छ, म्याग्निफिकेसन -3 दिएको छ, हामीलाई थाहा भइसक्यो। अब भी अपन यु त भी ले एकतिर राखेर -3 यो मैले राखिदिएँ। यो चाहिँ हाम्रो एउटा इक्वेसन भयो है। बुझ्नुहुन्छ? अर्को हाम्रो मिरर फर्मुला छ 1/f = 1/u + 1/v। हेर्नुस् है, 1/f भनेको हामीले निकालेका छौँ 0.2 निकालेका छौँ है। र फोकल लेन्थको कुरा हेर्नुस्, फोकल लेन्थ र रेडियस अफ कर्वेचर दुइटै पोजिटिभ हुन्छ, मैले भनेको छु कन्केभ मिररको केसमा। हेर्नुस् त सो हाम्रो साइन केही चेन्जेस भएन, 1/u + 1/v। भी भनेको हाम्रो -3u छ। सो -3u मैले यहाँ राखेँ है। अब यसको साइनहरू चेन्जेस गर्नुपर्छ। 1/0.2 = 1/u - 1/3u। अब यहाँ एलसीएम लिनुस् 3u। अब तपाईले यो त आउँछ होला एलसीएम लिन, 3 - 1 1/0.2। अब यसलाई 3u क्रस मल्टिप्लाई गरिदिनुस्। 3u = 2 × 0.2 भनेको 0.4/3। u = कति आउँछ यो डिभाइड गर्नुस् त कति आउँछ, 0.133 मिटर आउँछ होला है। यही चाहिँ तपाईको एन्सर भयो। सो इमेज डिस्टेन्स अब्जेक्ट डिस्टेन्स कति हुन्छ,
0.133 मिटर हुन्छ। दिस इज आवर करेक्ट एन्सर। ओके, सो हामीलाई यही प्रश्नमा भनेको छ कि एट वाट पोजिसन एन अब्जेक्ट बी प्लेस्ड इन फ्रन्ट अफ कन्केभ मिरर। सो कन्केभ मिररबाट कति दूरीमा अवस्थित छ अब्जेक्ट? 0.133 मिटर टाढा अवस्थित छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। दिस इज आवर एन्सर। ओके, सो यति कुरा थाहा हुनुपर्छ। हामीलाई यति नै सोधेको छ। अब तपाईँहरूले यो इमेज डिस्टेन्स पनि निकाल्न चाहनुहुन्छ भने निकाल्दा हुन्छ। अब इमेज डिस्टेन्स निकाल्नको लागि -3u गरिदिँदा हुन्छ नि, हैन? सो -3 इन्टु u भनेको 0.133। तपाईँले यो इमेज डिस्टेन्स त सोधेको छैन, तै पनि निकालिदिँदा हुन्छ। अब यसैले मल्टिप्लाई गरिदिनुहोस्, कति आउँछ लेखिदिनुहोस्। क्लियर? ल, सो यो कुरा थाहा पाउनु होला है। हामीले यो जति पनि यहाँ नियम लगाएको छौँ सबै क्लासिकल कन्सेप्ट हो है। एउटा चाहिँ मोडर्नवाला कन्सेप्ट हुन्छ जसलाई हामी कार्टेसियन साइन भन्छौँ, त्यो अनुसार हामी गरेका छैनौँ है। त्यसको रुलहरू फरक छ, त्यहाँ साइनहरू अर्कै छ के, बुझ्नुभयो? यो हाम्रो क्लासिकल कन्सेप्ट भयो, क्लासिकल कन्सेप्ट भयो है। क्लासिकल कन्सेप्ट अनुसार हामी यो न्युमेरिकल सल्भ गर्दैछौँ है। ल, अर्को हाम्रो प्रश्न रहेको छ यहाँ, हेर्नुहोस् है ध्यान दिएर। ल हेर्नुहोस् त, भनेको छ अ पोल 4 मिटर लङ 4 मिटर लङ इज लेड एलङ द प्रिन्सिपल एक्सिस। यसलाई प्रिन्सिपल एक्सिस भन्छौँ। हेर्नुहोस् है, प्रिन्सिपल एक्सिस भन्छौँ। र एउटा 4 मिटर लामो, हेर्नुहोस् 4 मिटर लामो एउटा पोललाई प्रिन्सिपल एक्सिसमा राखिएको छ, सुताइएको छ भनेको छ। लेड भनेको सुताइएको रहेछ त्यसैमाथि, प्रिन्सिपल एक्सिसमाथि 4 मिटर लामो रहेको छ है। लेड एलङ द प्रिन्सिपल एक्सिस एट अ कन्भेक्स मिरर। कन्भेक्स मिरर भनिदियो। कन्भेक्स मिरर भनिदियो है। अ फोकल लेन्थ, फोकल लेन्थ कति छ? 1 मिटर छ है। फोकल लेन्थ हामीलाई यहाँ दिएको छ। फोकल लेन्थ, फोकल लेन्थ दियो हामीलाई, कति दिएको छ? फोकल लेन्थ अफ 1 मिटर दिएको छ। फोकल लेन्थ अफ 1 मिटर दिएको छ। एट द फोकल लेन्थ 1 मिटर, द इन्ड पोल नियर द मिरर है। इन्ड पोइन्ट, यसको इन्ड पोइन्ट जुन छ नि, हेर्नुहोस् त एकदमै ध्यान दिएर हेर्नुहोस्। यो इन्ड पोइन्ट जुन नियर टु मिरर जुन छ, यसको डिस्टेन्स चाहिँ हामीलाई दिएको छ कि यहाँ। इन्ड पोल नियर द मिरर इज 2 मिटर फ्रम इट भनेको यो चाहिँ 2 मिटर डिस्टेन्समा छ। फाइन्ड द लेन्थ अफ द इमेज फर्मड। र इमेज जुन फर्मड हुन्छ नि है, यता इमेज फर्मड हुन्छ, जुन इमेज फर्मड हुन्छ, त्यो इमेज जुन बन्छ त्यसको लम्बाइ कति हुन्छ, लेन्थ, त्यो हामीलाई सोधेको छ के। सो हामीलाई गिभेन यति दिएको छ, हेर्नुहोस् है। सो हामीले यो चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। सो हेर्नुहोस्, हामीले यो बेला चाहिँ दुईवटा कन्डिसन लिन्छौँ, फर नियर पोइन्टको लागि र एउटा फार पोइन्टको लागि है। सो हेर्नुहोस्, सुरुमा त हामीले बुझ्नुपर्ने यहाँ छ कन्भेक्स मिरर छ। कन्भेक्स मिररको केसमा मैले फोकल लेन्थ के हुन्छ भनेको छु। कन्भेक्स मिररको केसमा, कन्भेक्स मिररको केसमा फोकल लेन्थ नेगेटिभ। सो सुरुमै हामीले यहाँ नेगेटिभ राखिहाल्नुपर्छ, -1 मिटर। क्लियर? यति कुरा क्लियर हुन्छ कि नै? ल भन्नुहोस् त, क्लियर हुन्छ। सो हामीले यहाँ दुईवटा कन्डिसन फर नियरको लागि लिन्छौँ, फर नियर इन्डको लागि लिन्छौँ है। सो हामीले मिरर फर्मुला युज गर्छौँ, 1/f = 1/u + 1/v है, नियर पोइन्टको लागि। सो 1/f, अब f भनेको के छ नियर पोइन्टको लागि? फोकल लेन्थ त 1 नै हुन्छ, हेर्नुहोस् है ध्यान दिएर। सो -1 = 1/u
अब यो हाम्रो यहाँ के हुन्छ 2 मिटर छ नि, यहाँ 2 मिटर छ। सो हामीले 2 लिन्छौँ +1/v। हामीलाई थाहा छैन इमेज, सो इमेज निकालौँ यसको। सो 1/-1 गर्दाखेरि हाम्रो कति आयो -1 = 1/2 + 1/v। सो -1 - 1/2 = 1/v भयो। अब यसलाई एलसीएम लिदिनुस् त। -2 - 1/2 = 1/v -3/2 = 1/v एलसीएम लिएको है। सो मैले यता रेसिप्रोकल गरिदिएँ भनेको यसलाई माथि लगिदिएँ, यसलाई पनि माथि लगिदिएँ के, यसरी लान मिल्छ। अथवा यसरी गर्नु हुँदैन भने पनि तपाईले क्रस मल्टिप्लाई गर्दा हुन्छ। हेर्नुस् रेसिप्रोकल भन्ने टर्म तपाईलाई थाहा हुनुपर्छ के। a/b यता छ = a/b यता पनि छ, अथवा c/d यता छ भने हामीले यदि यता तलमाथि चेन्ज गर्यौं b/a गर्यौं भने यता पनि हामी d/c लेख्न पाउँछौं के। कुरा एउटै हो। हेर्नुस् त अब म यसलाई क्रस मल्टिप्लाई गर्न पनि पाउँछु, ad = यता bc गर्न पाउँछु के। फेरि हाम्रो हेर्नुस् त अब यही फर्ममा आउँछ के। हामीले क्रस मल्टिप्लाई गर्दा पनि त्यही नै आउँछ। अब यो d/ यो c ले यता ल्याउन पाए d/c, यता जुन b छ b को तल यो a लग्न पाए त्यही कुरा आउँछ के है। सो जसरी गर्दा हुन्छ। सो सिम्पल तरिकाले म भनिदिन्छु, यसलाई v बनाउनुस्, रेसिप्रोकल गरेर v बनाउनुस्, यता 2/3 गरिदिनुस् माइनस, यो चाहिँ हाम्रो v आयो के। यो चाहिँ नियर पोइन्टको लागि हाम्रो इमेज आयो है। इमेज डिस्टेन्स आइसकेको छ। अब हामीले फार पोइन्टको लागि निकाल्नु पर्छ। फार इन्डको लागि अब हामी निकाल्नु पर्छ। सो 1/f। अब यो हेर्नुस् त, अब यो फार पोइन्टलाई लिनु पर्यो कि। अब त्यो त नियर पोइन्टको लियौं। अब यहाँदेखि यहाँसम्मको दूरी कति होला मलाई भनिदिनु त। ए राजा हेर्नु न, यहाँदेखि यहाँसम्मको त दूरी तपाईले थाहा छ नि 4 छ र यहाँ 2 छ भनेको टोटल कति भयो ल भन्नुस् त। ल भन्नुस् 1/-1 त छँदै छ। अब हामी फार पोइन्टको लिँदाखेरि 1/u को साटो अब हामी कति लिन्छौँ 6 लिन्छौँ। बुझ्नुभयो त 6 मिटर भयो के, प्लस 1/v भयो। यति बुझ्नुहुन्छ। -1 अब यसलाई -1/6 = 1/v भयो। हेर्नुस् है यो मेटे मैले। अब यसलाई क्याल्कुलेट गरिदिनु न के छ र यसमा। -6 - 1/6 = 1/v। अब रेसिप्रोकल गरिदिनुस्, 6/-7 = v। यो चाहिँ हाम्रो अर्को इमेज डिस्टेन्स भयो फार पोइन्टको लागि। बुझ्नुभयो कि नै ल भन्नुस् त। अब हामीले त्यसको लम्बाइ निकाल्नको लागि अब हामीले के गर्नुपर्छ, यो जुन छ नि यो लामो डिस्टेन्सबाट अब यो नजिकको डिस्टेन्सलाई हामी घटाउनु पर्छ यो कन्डिसनमा। सो यो चाहिँ काम तपाईले गर्नु पर्यो यहाँ। सो अब तपाईले के बुझ्नु पर्यो यहाँ फार पोइन्टको लागि। अब हेर्नुस्, अब यो फार पोइन्टको लागि त हाम्रो v = 6/7 नेगेटिभ आएको छ हैन। अब यसलाई हामीले यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिन्छौँ फार पोइन्टको लागि। इमेजको डिस्टेन्स त यहाँ आउँछ है, जुन चाहिँ कति छ 6/7 माइनस, र नियर पोइन्ट हाम्रो आएको छ यहाँदेखि यहाँको यसरी नाप्दाखेरि यहाँ आएको छ नियर पोइन्ट -2/3 आएको छ। अब हामीलाई यो त पोइन्ट आयो। हेर्नुस् हामीलाई यहाँदेखिको यो डिस्टेन्स आइसक्यो है, टाढाको पोइन्टको इमेज डिस्टेन्स आयो, नजिक पोइन्टको इमेज डिस्टेन्स आयो है। तर हामीलाई यहाँ प्रश्नमा भनेको छ कि यति हामीलाई चाहियो कि यति मात्र चाहियो। हामीलाई इमेज जुन छ नि त्यसको लम्बाइ चाहियो कि इमेजको लेन्थ चाहियो। सो इमेजको लेन्थ निकाल्नको लागि सोच्नुस् न, मैले यो टोटलबाट
यो टोटलबाट यदि मैले यति मात्र मैले हटाइदिएँ भने यति बच्छ कि नै यो जुन चाहिँ यसको इमेजको लेन्थ हुन्छ कि नै हुन्छ। सो हामीले के गर्नुपर्छ सिम्पली अब यो लेन्थको केसमा हो भने हामीले नेगेटिभ पोजिटिभ लिँदैनौँ है। सो मैले 6/7 माइनस 2/3 लाई सबट्र्याक्ट गर्छु है। बुझ्नुहुन्छ यति कुरा क्लियर भयो कि नै। यो जुन फार पोइन्टको लागि जुन छ है यो फार पोइन्टको लागि जुन इमेज छ त्यसबाट यो नियर पोइन्टको इमेज मैले घटाइरहेको छु। बुझ्नुहुन्छ। सो यो चाहिँ घटाएर तपाईहरुले गर्न सक्नुहुन्छ। 6 3 जा 18 माइनस 7 2 जा 14 अपन 21 त 4/21 यसलाई क्याल्कुलेट गर्नुस् कति आउँछ है। त्यति नै चाहिँ एन्सर हुन्छ 0.19 आउँछ समथिङ। तपाईहरुले क्याल्कुलेटरमा थिच्नुस् है। यही चाहिँ तपाईको लेन्थ अफ इमेज भयो। क्लियर। ल भन्नुस् त यति सिम्पल रहेको छ। अब यही रिलेटेड एउटा अझै न्युमेरिकल दिन्छु तपाईहरुलाई। ल हाम्रो अर्को प्रश्न रहेको छ हेर्नुस् त। अघि जस्तै यो पनि हाम्रो प्रश्न रहेको छ। सेम टु सेम त्यस्तै रहेको छ है। हल्का फुल्का मात्र चेन्जेस छ भ्यालुहरु बाकी त्यही नै आधारमा गर्ने हो यो। ल सो के भनेको छ अ मिटर स्केल। अ मिटर भनेको 1 मिटर स्केल इज प्लेस्ड along the axis of the convex mirror है। त्यही हामीलाई भनेको छ फेरि अ मिटर 1 मिटरको चाहिँ हाम्रो यहाँ चाहिँ मिटर स्केल राखिएको छ। 1 मिटरको हाम्रो मिटर स्केल राखिएको छ। ओके बुझ्नुहुन्छ। यो चाहिँ हाम्रो कन्भेक्स मिरर भयो। ओके अब हामीलाई यहाँ चाहिँ के भनेको छ फोकल लेन्थ भनेको छ। हेर्नुस् फोकल लेन्थ 25 cm र फोकल लेन्थ अलवेज कन्भेक्स मिररको केसमा नेगेटिभ हुन्छ मैले भनेको छु है। कन्भेक्स मिररको केसमा फोकल लेन्थ अलवेज नेगेटिभ हुन्छ यो कुरा तपाईलाई थाहा छ। इट्स नियरर एन्डिङ बिङ एट अ डिस्टेन्स अफ नियरर यो पोइन्ट हैन र नियरर पोइन्ट यो चाहिँ नजिकको पोइन्ट यो पोइन्ट देखि यो पोइन्ट सम्मको डिस्टेन्स यहाँ दियो कति दियो 50 cm 50 cm दियो। क्लियर 50 cm दिएको छ। क्याल्कुलेट द साइज अफ इमेज फर्मड इमेज डिस्टेन्स सोधियो। इमेज डिस्टेन्स भन्दा पनि इमेजको साइज पत्ता लगाउनुस् के अघि जस्तै छ। साइज अफ इमेज अथवा लेन्थ अफ इमेज सोधेको छ। सो एकदम सिम्पल छ। फर नियर पोइन्ट लेख्नुस् वा नियर एन्ड लेख्नुस् 1/f = 1/u + 1/v सेम 1/-25 = 1/u। u अब हामी के लिने ल भन्नुस् त नियर पोइन्टको लागि 50 लिने प्लस 1/v। अब यसलाई क्याल्कुलेट गरिदिनुस् के छ र 1/25 - 1/50 = 1/v। यसलाई क्याल्कुलेट गर्नुस् त अघि जस्तै छ। यो तपाईहरुको लागि छोड्दिए है। यति गरेर तपाईहरुले गर्नुहुन्छ कि गर्दिनु पर्छ ल भन्नुस् त। अब एलसीएम लिन आउँछ होला नि यहाँ मैले डाइरेक्टली 50 राखे है र यो माइनस मैले कमन लिदिए है माइनस कमन लिदिए। अब तपाईहरुले बुझ्नु हुँदैन कमन हेर्नुस् स्टेप वाइज म गर्दिन्छु विथआउट जम्पिङ है। हेर्नुस् माइनस मैले बाहिर निकाल्दिँदाखेरि 1/25 प्लस 1/50 लेख्न पाउँछु कि नै ल भन्नुस् त पहिला लेख्न पाउँछु कि नै। हेर्नुस् न यो माइनस फेरि ओपन गरिसकेपछि चाहिँ त्यही अवस्थामा जान्छ के यो माइनस फेरि यहाँ ब्र्याकेट खोलेपछि यहाँ माइनस आउँछ यहाँ पनि माइनस आउँछ। सो माइनस मैले बाहिर लेखिदिए के दुईटैको माइनस। हेर्नुस् एकदम सिम्पल तरिकाले अब माइनस बाहिर छ। अब यसलाई मैले एलसीएम लिए मैले 50 राखेँ अनि यो यता 2 + 1
अब एलसीएम सिकाउनु पर्दैन है स्टेप वाइज तपाईहरुलाई, तपाईले थाहा छ सबै कुराहरू। यदि यस्तो एलसीएम लिन आउँदैन भने तपाईले चाहिँ यो क्रस मल्टिप्लाई सिस्टमबाट जानुस्। क्रस मल्टिप्लाई कसरी गरिन्छ म तपाईलाई सिकाइदिन्छु। ए अपन बी प्लस सी अपन डी यस्तो छ भने यसरी गर्नुस्, यसरी गर्नुस्, आउँछ एडी प्लस बीसी आउँछ क्रस मल्टिप्लाई गर्न। ए इन्टु डी प्लस यो प्लस बीचमै हुन्छ बी इन्टु सी भयो, अनि अपन यो दुईटा मल्टिप्लाई गरिदिनुस् बीडी। यसैले भन्छ क्रस मल्टिप्लाई। यदि तपाईलाई एलसीएम लिन आउँदैन भने यो तरिकाबाट जाँदा हुन्छ। सो माइनस 3 अपन 50 इक्वल टु 1 अपन भी। अब दुईटैलाई उल्टाइदिनुस्, माइनस 50/3 गरिदिए इक्वल टु भी। यो चाहिँ हाम्रो इमेज आयो है, इमेज डिस्टेन्स भयो। फार पोइन्टको लागि हेर्नुस्, फार पोइन्टको लागि हेर्नुस्। अब 1 अपन एफ इक्वल टु 1 अपन यू प्लस 1 अपन भी। 1 अपन माइनस 25 इक्वल टु 1 अपन यू प्लस, अब यू को साटोमा हामीले कति राख्न मिल्छ हेर्नुस् त। अब यो पोइन्ट लिनु पर्यो नि, यो पोइन्ट। सो यहाँदेखि यहाँसम्मको दूरी कति छ ल भन्नु पर्यो। हो गुड, यहाँ चाहिँ 1 मिटर छ। 1 मिटर यहाँसम्म छ भनेको 100 सीएम, 1 मिटरमा 100 सीएम हुन्छ र यहाँदेखि यहाँ 50 छ त 150 भयो। ल गुड। सो हाम्रो कति हुन्छ 150 सीएम हुन्छ है। अथवा यसलाई तपाईले मिटरमै राख्नुहुन्छ भने पनि तपाईले के गर्नुपर्छ, सबैलाई मिटरमा चेन्ज गर्नुपर्छ। त यो चाहिँ 0.5 मिटर भयो, यो चाहिँ 1, सो 1.5 मिटर भयो। तर माथि हामी सीएम राखेछौँ फोकल लेन्थ, त्यसैले त्यस्तो भएन। त फोकल लेन्थलाई पनि मिटरमा लानुपर्छ, बुझ्नुभयो। त्यसैले सीएममै चेन्ज गरेको है। क्लियर? ल सेम युनिटमा राखेर हामी सल्भ गर्नुपर्छ क्या। एउटालाई मिटरमा अर्कोलाई सीएममा राख्नु हुँदैन। 1 अपन भी भयो। 1 अपन माइनस 25 इक्वल टु, यसलाई यता ल्याइदिउँ न, माइनस 1/150 इक्वल टु 1 अपन भी भयो। क्लियर? माइनस कमन लिइदिनुस् न, 1 अपन 25 माइनस 1 अपन 150 इक्वल टु 1 अपन भी। यहाँ प्लस ल्याउनुस् है, माइनस कमन निकाल्दाखेरि। अब एलसीएम लिन तपाईलाई सिक्नुपर्छ है। 25 चौके 100, 6 प्लस 1 इक्वल टु 1 अपन भी। 150 अपन 7 इक्वल टु भी। सो हाम्रो इमेज डिस्टेन्स फाइनल पोइन्टको लागि कति आयो 150 अपन 7 आयो। ओके, यो सबै सीएममा हो है, सीएममा हो यो। अब हामीले के गर्नुपर्छ ल भन्नुस् त। फार पोइन्टको इमेज माइनस नियर पोइन्ट इमेज डिस्टेन्स घटाउनु पर्छ। सो घटाइदिनुस् त। फार पोइन्ट इमेज डिस्टेन्स लेख्नुस्, फार पोइन्ट इमेज डिस्टेन्स माइनस नियर पोइन्ट इमेज डिस्टेन्स है। सो फार पोइन्टमा 150 छ, माइनस 50/3 गर्नुस् है। लेन्थ त मिटरमा हुँदैन, त्यसैले हामीले पोजिटिभ लियौँ है। सो घटाइदिनुस् त। सो कति हुन्छ यसलाई क्याल्कुलेटरमा थिच्नुस्, जति आउँछ त्यही नै एन्सर हुन्छ है। अब यसलाई क्याल्कुलेटरमा थिच्नुस्, यसलाई क्याल्कुलेटरमा थिच्नुस्। समथिङ 4.76 आउनु पर्ने हो है, क्याल्कुलेटरमा थिचेर हेर्नु त। ल क्याल्कुलेटरमा थिच्नुस्, एकदमै महत्त्वपूर्ण छ। यस्तो खालको प्रश्न इक्जाममा आउन सक्छ है। ल 4.76 नै आयो है। दिस इज आवर करेक्ट एन्सर। क्लियर? सो यस्तो खालको प्रश्न तपाईले परीक्षामा सोध्छ ल। ओके, सो तपाईले थाहा हुनुपर्छ।
ल अर्को खालको हाम्रो प्रश्न रहेको छ यहाँ है, एकदमै ध्यान दिएर हेर्नुहोस् ल। हामीलाई के भनेको छ भने एन इरेक्ट इमेज 3 टाइम द साइज अफ द अब्जेक्ट इज अब्टेन विथ कन्केभ मिरर। कन्केभ मिरर भनिदियो। कन्केभ मिररको केसमा फोकल लेन्थ के हुन्छ? पोजिटिभ हुन्छ। कन्केभ मिरर, कन्केभ मिररको केसमा फोकल लेन्थ चाहिँ के हुन्छ? कन्केभ मिररको केसमा फोकल लेन्थ पोजिटिभ। सो हाम्रो रेडियस अफ कर्वेचर दिएछ, रेडियस अफ कर्वेचर पनि पोजिटिभ हुन्छ। सो फोकल लेन्थ इक्वल टु r/2 हुन्छ। रेडियस अफ कर्वेचर हाम्रो दिएको छ 36 cm है। कति दिएको छ? 36 cm दिएको छ। डिभाइडेड बाई 2 गर्दाखेरि 18 cm आयो र यो पोजिटिभमा हुन्छ है। बुझ्नुभयो? रेडियस अफ कर्वेचर पनि पोजिटिभमा हुन्छ। ओके, यतिसम्म क्लियर भयो कि नै? ल भन्नुहोस् त। र अर्को कुरा तपाईँलाई थाहा के हुनुपर्छ, यहाँ इरेक्ट इमेज बनाएको छ। इरेक्ट इमेज 3 टाइम्स द साइज अफ द अब्जेक्ट, र यहाँ चाहिँ इरेक्ट इमेज बनाइरहेछ र 3 टाइम द साइज अफ अब्जेक्ट भनेको अब्जेक्ट भन्दा 3 गुणा बढी भनेको यो चाहिँ म्याग्निफाइड बतायो। सुरुको याद गर्नुहोस् त मैले के भनेको थिएँ? सुरुमा मैले के भनेको थिएँ? कन्केभले चाहिँ रियल र भर्चुअल इमेज दुइटै बनाउन सक्छ है। रियल र भर्चुअल इमेज दुइटै बनाउन सक्छ। कन्भेक्सले डिमिनिस्ड इमेज बनाउँछ भने यो कन्केभ जुन छ नि यो चाहिँ म्याग्निफाइड र डिमिनिस्ड दुइटै बनाउँछ। तर यहाँ हामीलाई 3 टाइम्स बढी भनिदिएको छ। 3 टाइम्स बढी ठुलो छ कि अब्जेक्ट भन्दा भनेको पक्कै पनि यो चाहिँ म्याग्निफाइड बनेको छ है। र इरेक्ट इमेज बनाएको छ। इरेक्ट बनाएको छ भने अब हामी के बुझ्नुपर्छ कि यो कन्केभ मिररले चाहिँ भर्चुअल इमेज बनाएको छ र भर्चुअल इमेजको केसमा म्याग्निफिकेसन अलवेज नेगेटिभ हुन्छ। म्याग्निफिकेसन अलवेज नेगेटिभ हुन्छ किनकि हेर्नुहोस् तपाईँलाई म्याग्निफिकेसन थाहा छ? म्याग्निफिकेसन त भर्चुअल अब्जेक्ट, यहाँ भर्चुअल अब्जेक्ट दिएको छ अपन रियल अब्जेक्ट। अब्जेक्ट चाहिँ रियल छ तर हेर्नुहोस् भर्चुअल इमेज अपन रियल अब्जेक्ट। भर्चुअल इमेज बनाएको छ यहाँ। इरेक्ट इमेज आउनु र यो म्याग्निफाइड हुनु भनेको हाम्रो यो के भयो? भर्चुअल इमेज भयो भन्ने कुरा बुझिन्छ है, हो कि नै? इरेक्ट इमेज आउने बित्तिकै हामीले के बुझ्नुपर्छ कि यो इमेज भर्चुअल हो के, र म्याग्निफिकेसन यसको नेगेटिभ हुन्छ। सो नेगेटिभ कसरी हुन्छ? भर्चुअल इमेज अपन रियल अब्जेक्ट गर्दाखेरि के हुन्छ? ल भन्नुहोस् त। भर्चुअल इमेजको केसमा हामी माइनस लिन्छौँ अपन अब्जेक्ट चाहिँ पोजिटिभ यु। सो माइनस भी अपन यु यसको फर्मुला बन्छ। सो नेगेटिभ आयो कि नै? सो त्यसैले हामी डाइरेक्टली के बुझ्छौँ भने यस्तो केसमा हाम्रो म्याग्निफिकेसन नेगेटिभ हुन्छ। यदि इरेक्ट इमेज बनाएको छ र कन्केभ मिरर छ भने भर्चुअल नेगेटिभ हुन्छ। म्याग्निफिकेसन नेगेटिभ हुन्छ। इरेक्ट इमेज बनाएको छ कि इरेक्ट इमेज भनेको यो भर्चुअल हो, भर्चुअल, र भर्चुअल इमेजको केसमा म्याग्निफिकेसन नेगेटिभ हुन्छ। बस यति बुझ्नुहोस्। सो म्याग्निफिकेसन इक्वल टु -3 हुन्छ। सो भी अपन यु इक्वल टु -3, त भी इक्वल टु -3u। यो चाहिँ हाम्रो एउटा भयो। अर्को चाहिँ हाम्रो के छ? यु हाम्रो एउटा भयो। यो चाहिँ निकाल्नुपर्छ। सो हामीलाई मिरर फर्मुलाबाट जानुपर्छ। 1/f इक्वल टु 1/u प्लस 1/v। 1/f फोकल लेन्थ कति छ? 18 cm निकालेका छौँ। 1/u माइनस 1/3u कसरी निकाले थाहा पाउनुभयो होला। यहाँ नेगेटिभ छ त्यसैले मैले प्लस माइनस माइनस गरिदिएको छु। 3u 3 माइनस 1 इक्वल टु 1/18। 2/3u इक्वल टु 1/18 है। 3u इक्वल टु 18 दुना 36 क्रस मल्टिप्लाई है। u इक्वल टु 36 डिभाइडेड बाई 3। सो u इक्वल टु 12 आयो है। यो चाहिँ
अब्जेक्ट डिस्टेन्स कति भयो 12 cm भयो। यति कुरा बुझ्नुभयो। सो हामीलाई के सोधेको छ वाट इज द पोजिसन अफ द अब्जेक्ट हैन। सो अब्जेक्ट डिस्टेन्स यही नै हो 12 cm टाढा हुन्छ कन्केभ मिररबाट, त्यही कुरा हो। सो हाम्रो एन्सर आइसक्यो। अब तपाईलाई इच्छा छ भने इमेज डिस्टेन्स पनि निकाल्दिँदा हुन्छ v = -3u मा राखिदिनुस् है। क्लियर। ल सो यसरी तपाईहरुले सल्भ गर्दा हुन्छ है। र यसलाई अर्को तरिकाबाट पनि गर्न सक्नुहुन्छ। म्याग्निफिकेसनको दिमाग लगाउनु हुँदैन भने पनि तपाईले भनिदिएको छ इरेक्ट इमेज चाहिँ 3 टाइम्स छ अब्जेक्ट। सो लेट अब्जेक्ट डिस्टेन्स बी यु भन्नुस् हैन। एन्ड इमेज डिस्टेन्स इक्वल टु 3u लेख्दा हुन्छ कि नै, किनकि यहाँ भनेको छ कि अब्जेक्ट भन्दा 3 गुना चाहिँ ठुलो छ इमेज, अब्जेक्ट भन्दा 3 गुना ठुलो छ इमेज। सो 3u लेख्न मिल्छ कि नै, v = 3u। तर यो चाहिँ कन्केभ मिरर हो भने कन्केभ मिररको केसमा नेगेटिभ हामीले थप्नु पर्छ। त्यो कुरा मैले भनेको छु, यहाँ माथि कुरा गरेको छु। कन्केभको केसमा हेर्नुस् त, कन्केभको केसमा त्यो चाहिँ इरेक्ट बनाएको छ नि, भर्चुअल इमेज भयो। भर्चुअल इमेजको केसमा नेगेटिभ हैन, त्यसैले नेगेटिभ लिनुपर्छ। सो कुरा त्यही हो जसरी गर्दा हुन्छ हैन। सानो क्लासमा पनि म्याथमा तपाईहरुले पढ्नु भएको छ कि x को डबल y छ। त्यो सन र फादरको एज निकाल्दाखेरि थाहा पाउनु भएको थियो कि नै, कि यति वर्ष हुँदाखेरि फादरको एज चाहिँ छोराको एज भन्दा डबल हुन्छ भन्छ हैन। त्यस्तो खालको एजहरु क्याल्कुलेट गर्नु भएको छ। त्यही रिलेटेड छ कि अब्जेक्ट भन्दा इमेजको चाहिँ साइज चाहिँ 3 टाइम्सले बढी छ भनेर यहाँ गिभनमा भनेको छ भने तपाईले यसरी लेख्दा हुन्छ। अब्जेक्टलाई u मानिदियो भने इमेजलाई 3u, र यहाँ क्लासिकल चाहिँ साइन युज गर्नुपर्छ क्लासिकल कन्सेप्ट अनुसार। सो त्यही कुरा हो जसरी गर्नुस् हैन। बस यति बुझ्नु, म्याग्निफिकेसन नेगेटिभ हुन्छ यो केसमा, अनि त्यही अनुसार हामी गरेका छौं है। ल अर्को प्रश्न हाम्रो यहाँ रहेको छ, हेर्नुस् त। ल सो हेर्नुस् है, एकदमै ध्यान दिएर हेर्नुस्। सिम्पल छ, केही त्यस्तो रकेट साइन्स छैन यहाँ। एन अब्जेक्ट 10 मिटर हाई, यहाँ अब्जेक्टको कुरा गरिदियो क्या। एन अब्जेक्ट 10 मिटर हाई इज प्लेस्ड इन फ्रन्ट अफ कन्भेक्स मिरर है। कन्भेक्स मिररको अगाडि चाहिँ एउटा 10 मिटर हाई है, 10 मिटर हाई 10 मिटर हाई एउटा अब्जेक्ट राखिएको छ। ओके। एन अब्जेक्ट 10 मिटर हाई इज प्लेस्ड इन फ्रन्ट अफ द कन्भेक्स मिरर अफ फोकल लेन्थ। फोकल लेन्थ हेर्नुस्, फोकल लेन्थ दिएको छ 20 cm। र यहाँ चाहिँ हाम्रो के भनेको छ, कन्भेक्स मिरर। कन्भेक्स मिररको केसमा फोकल लेन्थ अलवेज नेगेटिभ। बुझ्नुहुन्छ, कन्भेक्स मिररको केसमा फोकल लेन्थ नेगेटिभ। एन्ड अब्जेक्ट इज 30 cm। अब्जेक्ट इज 30 cm फ्रम द मिरर। सो यो अब्जेक्ट चाहिँ 30 cm टाढा छ मिररबाट। 30 cm भनेको अब्जेक्ट डिस्टेन्स भयो। अब्जेक्ट डिस्टेन्स भयो कति छ, 30 cm छ। बुझ्नुभयो। सो हामीलाई के सोधियो, हाइट अफ इमेज सोधिएको छ के। हाइट अफ इमेज सोधिएको छ। हाइट अफ इमेज कति हुन्छ त, हाइट अफ इमेज कति हुन्छ। सो सिम्पली हामीले चाहिँ कुन रुल लगाउँछौं, सेम त्यही रुल लगाउने हो है। मिरर फर्मुला लगाइदिने के। सो 1/f इक्वल टु 1/u प्लस 1/v हुन्छ है। सो 1/f भनेको 20 नेगेटिभमा राख्नु पर्यो u
इमेज डिस्टेन्स दिएको छ, अब्जेक्ट डिस्टेन्स दिएको छ, यु त दिएको छ नि अब्जेक्ट डिस्टेन्स 30 cm 31/v। इमेज डिस्टेन्स त दिएको छैन, यो डिस्टेन्स त थाहा छैन हामीलाई, थाहा छैन। सो माइनस 1/20 माइनस 1/30 इक्वल टू 1/v। सेम 1/20 30 यहाँ माइनस चाहिँ मैले कमन लिदिएँ के। सो के गर्ने अब क्रस मल्टिप्लाई गरौँ न। 30 into 1 30 प्लस 20 into 1 20/3 2 6 600 इक्वल टू 1/v। यहाँ नेगेटिभ राख्नुपर्छ। 30 20 50/600 60/5 माइनस इक्वल टू 1/v। यता रेसिप्रोकल गरेपछि यता v भइदिन्छ के। सो माइनस 12 इक्वल टू v। सो v हाम्रो इमेज डिस्टेन्स कति आयो 12 आयो। 12 के 12 cm आयो है। क्लियर बुझ्नुहुन्छ ल। 12 cm आयो है। यहाँ नेगेटिभमा हुन्छ, नेगेटिभमा। अब हामीलाई म्याग्निफिकेसन निकाल्नु छ। हेर्नुस् म्याग्निफिकेसन इक्वल टू v/u थाहा छ, मजाले थाहा छ। v कति आयो -12/u भनेको छ 30 भनेको म्याग्निफिकेसन कति आउँछ -0.4 आउँछ है। (12/30) गर्नुस् त कति हुन्छ 12/30 गर्नुस् त 0.4 नै आएको छ सेन्टिमिटर है। अब हामीलाई म्याग्निफिकेसन अर्को पनि फर्मुला थाहा छ, हाइट अफ इमेज अपन हाइट अफ अब्जेक्ट भन्ने थाहा छ कि नै। सो म्याग्निफिकेसन -0.4 सेम लिने, किनकि म्याग्निफिकेसन त सेमै हुन्छ। हाइट अफ इमेज त निकाल्नु छ। हाइट अफ अब्जेक्ट दिएको छ 10 मिटर हो, 10 मिटर दिएको छ। सो 10 लिए है। हेर्नुस् म्याग्निफिकेसनको कुनै पनि युनिट हुँदैन है, यो कुरा थाहा पाउनु होला। किनकि हेर्नुस् न यो चाहिँ v जुन छ यो पनि cm मा छ, यो पनि cm मा छ, यो cm काटिन्छ के। त्यसैले म्याग्निफिकेसनको युनिट हुँदैन, बुझ्नुहुन्छ। म्याग्निफिकेसनको युनिट हुँदैन, यो चाहिँ तपाईले ख्याल गर्नु होला है। मैले झुकेर लेखिदिएको, अघि पनि ख्याल गर्नु होला है। म्याग्निफिकेसनको युनिट हुँदैन। 0.4 माइनस 0.4 इन्टु 10 इक्वल टू हाइट अफ इमेज। सो कति भयो 4 भयो। हाइट अफ इमेज कति हुन्छ 4 मिटर हुन्छ। ल सो अगाडि बढौँ। एन अब्जेक्ट 1 cm हाई इज प्लेस्ड एट द डिस्टेन्स अफ 30 cm इन फ्रन्ट अफ कन्भेक्स मिरर। हेर्नुस् यो चाहिँ हाम्रो कन्भेक्स मिरर भयो। एन अब्जेक्ट 1 cm हाई, 1 cm हाई भएको एउटा चाहिँ अब्जेक्ट है प्लेस गरिएको छ एट अ डिस्टेन्स अफ 30 cm। हेर्नुस् यो 30 cm मा छ, यसको चाहिँ 1 cm हाइट रहेको छ अब्जेक्टको है। इन फ्रन्ट अफ कन्भेक्स मिरर अफ फोकल लेन्थ चाहिँ 20 cm दिएको छ। र फोकल लेन्थ के हुन्छ कन्भेक्स मिररको केसमा नेगेटिभ हुन्छ है। र फाइन्ड द हाइट अफ इमेज सोधेको छ। सो सेम त्यही अनुसार तपाईले जान्नुस्, अगाडि बढ्नुस् हैन, मजाले एन्सर निस्किन्छ, केही गाह्रो छैन है। बुझ्नुभयो, सेम त्यही रुल अनुसार जानुस्, यही रुल अनुसार है, मजाले एन्सर निस्किन्छ। ओके, केही पनि गाह्रो हुँदैन है। ल सो गर्न सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। 1/f इक्वल टू 1/u प्लस 1/v गर्नुस्। 1/-20 इक्वल टू 1/u भनेको हाम्रो कति दिएको छ 30 दिएको छ, प्लस 1/v भयो है। अनि त्यसपछि यहाँबाट v निकाल्दिनुस् कति आउँछ, अनि त्यसपछि म्याग्निफिकेसन निकाल्दिनुस् है। म्याग्निफिकेसन v/u राख्नुस्, म्याग्निफिकेसन जति आउँछ। फेरि म्याग्निफिकेसनको ठाउँमा म्याग्निफिकेसन इक्वल टू
हाइट अफ इमेज अपन हाइट अफ अब्जेक्ट राख्नुहोस् है। अनि त्यसपछि तपाईँले हाइट अफ इमेज निकालिदिन सक्नुहुन्छ। अब यो चाहिँ यहाँबाट आएकै हुन्छ हैन। हाइट अफ इमेज त निकाल्नुपर्छ, हाइट अफ अब्जेक्ट चाहिँ तपाईँको दिएको छ 1 cm है। सो यम त्यहाँबाट आयो, हाइट अफ इमेज निकाल्नु छ, हाइट अफ अब्जेक्ट चाहिँ 1 cm छँदैछ। सो यहाँबाट तपाईँले मजाले निकाल्न सक्नुहुन्छ। ओके ल, सो होप तपाईँलाई क्लियर भइसक्यो होला है।